राजा महेंद्र को सालिक रखने की ना रखने, राजा महेंद्र को सालिक रखने की ना रखने, परदेश खारेज करूं 7 खरब बच्चा, 7 खरब बने को 700 अरब रुपया बच्चा, 700 अरब रुपया ना यो देश का कुनै पनि गरीब का छोरा छोरी लाई आज अस्पताल निशुल्क गर्छौं, शिक्षा निशुल्क गर्छौं, स्वास्थ्य निशुल्क गर्छौं। आज पारी भारतबाट टमाटर र आज आलु सालु आएर यहाँका किसानहरूले उत्पादन गरेको बिक्री भएको छैन। म केपी बाले भने एउटा कुरो सुन्दाखेरि केपी बा भन्छन्, हामी त केपी ओली भन्छौँ। बाउ त घर आफ्नै हुन्छ, अर्का हुँदैन, होइन? बा भने त घर आमालाई सोध्नु पनि पर्यो। 78 सिट ल्याएको नेपाली काङ्ग्रेस आज प्रधानमन्त्री नपाएर पानी बिनाको माछा जस्तो भएको छ, अनि भोट हालेर के फाइदा? झन्डै तपाईँको 78 भन्दा 88 सिट, 78 सिट ल्याएको नेकपा एमाले अहिले पनि तपाईँको खरडी र चैत मास खरडी लागेर रुख जस्तो भएको छ। धेरैले अस्ति राजा महेन्द्रको शालिग राख्दा भन्ने गर्नुभएछ, हामी त विरोध गरेकोले कसको? काङ्ग्रेसको लेटर हेडमा विरोध। ए बाबा, तपाईँ काङ्ग्रेस हो कि भारतीय दलाल हो? यदि तपाईँ काङ्ग्रेस हो भने काङ्ग्रेसको सबभन्दा ठुलो सर्वोच्च नेता, संस्थापक नेता बिपी कोइरालाले भन्नुभएको छ, आज यदि राजाको घाँटी यदि कसैले काट्न आउँछ भने मेरो घाँटी माथि, राजाको घाँटी तल हुन्छ। जुन दिनमा यो देशमा राज संस्था सकियो त्यो दिन यो नेपाल भन्ने देश पनि सकिन्छ भनेर बिपीले भन्नुभएको छ। तपाईँ बिपीका कार्यकर्ता कि अमेरिकन डलरको कार्यकर्ता? आज प्रसन्न चिन्ह खडा भएको छ। तपाईँ एनजिओको कार्यकर्ता हो कि बिपीको समाजवादको कार्यकर्ता हो? यदि साँच्चै बिपीको कार्यकर्ता हो भने बिपीले त राजालाई भगवान् मान्थे, काङ्ग्रेसले राजालाई भगवान् मान्नुपर्छ। यो कुरा याद गरेर राख्नु। अर्का एमाले पनि विज्ञप्ति निकालेछन्, कहिले कहिले केपी बा चाहिँ कहिले कहिले यो कता कता जान्छ जस्तो छ, बेला बेला भट्किन्छन्। म केपी बाले भने एउटा कुरो सुन्दाखेरि केपी बा भन्छन्, हामी त केपी ओली भन्छौँ। बाउ त घर आफ्नै हुन्छ, अर्का हुँदैन, होइन? बा भने त घर आमालाई सोध्नु पनि पर्यो, होइन? त्यो बा हुनाले कि त बाबा हामी दुईजनालाई भन्छौँ, कि त हामी अब पहेँलो वस्त्रधारी गरेर अब हाम्रो जोगीहरू भयो भने हाम्रो हिन्दू धर्म अनुसार बाबा बाबा भन्छौँ, कि त घर आफ्नै बाउलाई भन्छौँ, कि त मित बाउलाई भन्ने हो? अरूलाई त बाउ भन्दैन, आमालाई सोध्नै पर्छ यिनीहरूले केपीलाई बा भन्ने। त्यो भा हुनाले यसो हेर्दा केपी त तिन्दै होइनन् क्या? अब पहेँलो वस्त्रधारी भएर यसो जोगी सोगी भइदियाबे, मन्दिरको पुजारी सुजारी भइदियाबे बाबा भन्नु पनि ठिकै हो। त्यो पहेँलो वस्त्र लगाएकै देख्दिनँ, हिन्दू धर्म को हो भनेर सोध्या देख्छु। त्यो भा हुनाले उहाँले भन्ने, उहाँको पार्टीले विज्ञप्ति निकालेछ। तपाईँ मदन भण्डारीको फोटो राख्नुहुन्छ, होइन? मदन भण्डारीले के भन्नुभएको थियो? यो देशको सामन्तवाद त्यतिखेर अन्त्य हुन्छ जब एउटा राजा राख्दैमा केही पनि फरक पर्दैन, तर सामन्तवाद भनेको अहिलेका हाम्रा पार्टीका नेता नै भोलि सामन्तवाद बन्न सक्छन्। त्यही भएर राजा रहने नरहने कुराले राष्ट्रवादलाई केही असर पर्दैन, राजा सहितको प्रजातन्त्र र जनताको बहुदलीय जनवाद चाहिन्छ भनेर मदन भण्डारीले बोल्या, होइन? आज मदन भण्डारीको कार्यकर्ता हो कि तपाईँ चाहिँ डलरको कार्यकर्ता हो, एमालेका साथीहरूले पनि बुझ्ने बेला आएको छ। यदि तपाईँ साँच्चै मदन भण्डारीको कार्यकर्ता हो भने, यदि साँच्चै तपाईँ बिपीको कार्यकर्ता हो भने, राजा महेन्द्रको शालिक रापरवाले होइन, एमाले र काङ्ग्रेसले महेन्द्रनगरमा राख्छन् र राख्नुपर्छ। यो कुरा याद र यति भन्दै धेरै काम गर्नुभएको छ राजा। आज हाम्रो लडाइँ, आज हाम्रो यो युद्ध, आज पनि हामी निर्मलाको हत्याका बलात्कारीहरूलाई फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा राख्छौँ। नेपालको संविधानलाई संशोधन गरेर पनि बलात्कारी र अपराधीहरूलाई र यदिका मान्छे मार्नेहरूलाई फाँसीको सजायको कानुन ल्याउन अब आवश्यक छ यो देशमा। यो कुरा याद गर्नु। हामीले यदि भनिरहँदाखेरि धेरैलाई लाग्दो होला देश त जस्ता तस्तै छ। आज 19 खर्ब रुपियाँ बजारमा गएको छ, आज 19 खर्ब रुपियाँ बजारमा छ, देश टाट पल्टिँदैछ। विदेश गएका मान्छेले रेमिट पठाउने होइनन् भने भोलि नै यो देश श्रीलङ्का हुने अवस्थामा छ। आज अहिले पनि म भर्खरै अहिले बोर्डरमा गएर आएँ, पारि गड्डा चौकी गएर आएँ, भारत जानेको लाइन लागेको छ। आज तपाईँको गौरीखण्डमा जानुहोस्, भारत जानेको लाइन लागेको छ। त्यति मात्र होइन, नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, बाहिर जानेको लाइन लागेको छ।
आज शिक्षक सुरक्षित छैन, पत्रकार सुरक्षित छैन, सुरक्षाकर्मी सुरक्षित छैन, आज कर्मचारी सुरक्षित छैन, चिकित्सक सुरक्षित छैन, इन्जिनियर सुरक्षित छैन, सुरक्षित केवल छोटे राजा 3600 जना प्रतिनिधि छोटे राजा भ्रष्टाचारी र अपराधी मात्र यो देशमा सुरक्षित छन्। त्यो कुराले त्यो भएको हुनाले हामीले के सोच्यौँ भने अवस्था र व्यवस्था दुइटै बदल्न पर्छ। यदि यो देशमा आज यो देशको परदेश हामी पाल्न सक्दैनौँ, आज 7 खरब रुपियाँ परदेशमा गयो 2074 सालमा नेपालको वैदेशिक ऋण झन्डै तपाईँको 4 खर्ब रुपियाँ थियो, नेपालको सार्वजनिक ऋण 8 खर्ब थियो, तर अहिले आएर 24 खर्ब पुग्न लागिसक्यो। आज हामीले परदेश पाल्न सक्दैनौँ, विदेशीसँग ऋण काटी काटी यो देशमा छोटे राजा र पाल्न सक्दैनौँ। त्यही भएर हामीले सोचेका छौँ 84 आम चुनाव होइन, 84 अगाडि नै यो देशमा सशक्त आन्दोलनको आवश्यकता छ। जुन आवश्यकताले परदेश खारेज गर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्छ, वैदिक सनातन सहितको हिन्दू राष्ट्र कायम गर्छ र राष्ट्र स्थापना स्थापना गर्छ, यो आन्दोलन हामीले यसरी अगाडि गरेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले कसरी देश बनाउँछौँ भन्ने कुरा पनि छ, धेरै मैले लामो बोलिनँ। परदेश खारेज गरौँ 7 खर्ब बच्छ, 7 खर्ब भनेको 700 अरब रुपियाँ बन्छ। 700 अरब रुपियाँमा यो देशका कुनै पनि गरिबका छोराछोरीलाई आज अस्पताल निशुल्क गर्छौँ, शिक्षा निशुल्क गर्छौँ, स्वास्थ्य निशुल्क गर्छौँ। आज पारि भारतबाट टमाटर र आज आलुसालु आएर यहाँका किसानहरूले उत्पादन गरेको बिक्री भएको छैन। हिजो कैलालीमा एक ठाउँमा हेरेँ कि एक ठाउँमा तपाईँको हामी कोल्ड स्टोरमा गएका थियौँ, पुरै बन्द अवस्थामा छ। हामीले सरकारमा गयौँ भने भारतसँग बस्छौँ अगाडि, टेबल टक गर्छौँ, टेबल टक गरेर भन्छौँ हाम्रो सामान भारतले किन्ने भए भारतको सामान नेपालमा बिक्री हुन्छ, हाम्रो सामान यदि भारतले किन्दैन भने हाम्रो भारतको सामान हामी किन्दैन। आज आलु टमाटर लगायतका चिजहरू रोप्न सक्यौँ भारतबाट भने नेपालीहरूले यहीँ खेती किसानी गरेर बेच्न सक्छन्। तर यिनीहरू किन सक्दैनन् भने यिनीहरू त दिल्लीमा पाले होइनन्, प्रचण्डजीको जन्म कहाँ भएको, प्रचण्ड भनेर चिन्दाखेरि उनी भारतको दिल्लीमै थिए, भारतको दिल्लीमा बसेर नेपालमा युद्ध गराउने अनि त्यही दिल्लीको सम्झौता नेपालमा ल्याएर अनि क्रान्तिकारी राष्ट्रवादी भन्ने। ल आज यो नेपाली झन्डा देखाउँ त, अहिले पनि हामी राष्ट्रवादी युवा साथीले भन्न सक्नुपर्छ, यदि भोलि कसैले तेरो पार्टी चाहिन्छ कि मुलुक चाहिन्छ भने पार्टी होइन मुलुक चाहिन्छ भनेर छाती खोलेर उड्न सक्नुपर्छ। यो इतिहास हामीले कायम गर्न सक्नुपर्छ। त्यो भएको हुनाले हामीले जम्मा 4 कुरालाई हामीले फर्स्ट प्रायोरिटीमा राखेका छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनाव गर्छौँ, के भयो चुनाव गरेर 78 सिट ल्याएको नेपाली काङ्ग्रेस आज प्रधानमन्त्री नपाएर पानी बिनाको माछा जस्तो भएको छ, अनि भोडालेर के फाइदा, झन्डै तपाईँको 78 सिट ल्याएको नेकपा एमाले अहिले पनि तपाईँको खरडी चैत मास खरडी लागेर रुख जस्तो भएको छ, अनि के हुने हो भोलि 50 सिट ल्याएर 40 सिट ल्याएर नेपालभरिका जनताले यो माओवादी भन्ने पार्टी खतम हो यो काम छैन भनेर जनताले चुनावमा जाँदाखेरि जम्मा 11% भोट दिए, तर 11% भोट दिएर पनि के गर्नु, 78 सिटे र 88 सिटे सरकार बाहिर म्याउ म्याउ, 32 सिटेले देशको प्रधानमन्त्री खाउँ खाउँ, यो किसिमको अवस्थाले हुन्छ। यो देशको प्रधानमन्त्रीकोलाई भोट हाल्ने अधिकार महेन्द्र नगरका जनताको छ, सांसद चुन्ने होइन देशको कार्यकारी प्रधानमन्त्री चुन्ने, परदेश पाल्ने होइन परदेशलाई खारेज गर्ने। आज हामीलाई त्यहाँ बिरामी भएका थियो, काङ्ग्रेसको राष्ट्रपति एमालेको राष्ट्रपति चाहिएको होइन, सबको राजा सबको साझा हामीलाई राज संस्था चाहिएको हो, हामी त्यसलाई गर्छौँ। त्यही भएर अब यो आउँदैछौँ, अध्यक्षजी हुनुहुन्छ, सबै हुनुहुन्छ, म सबैलाई के भन्न चाहन्छु भने चुनावका लागि चुनाव होइन, देशका लागि चुनाव हुनुपर्छ, मुलुकका लागि चुनाव हुनुपर्छ। कति छौँ हामी, 14 सिट छौँ, धेरै मिहिनेत गऱ्यौँ परिश्रम गऱ्यौँ भने 100 सिट ल्याउँला, ल के 100 सिट ल्याउने बित्तिकै प्रधानमन्त्री हुन पाइँदो रहेछ त, भइदियो भए त 88 सिटे काङ्ग्रेस भइहाल्थ्यो त, अनि नयाँ आएका साथीहरूले 84 के भने आयो अब भने हुने रहेछ त, त्यसो नगरौँ, के गरौँ भने बरु हामी सबै मिलौँ एकै ठाउँमा आउँ, परदेश खारेज गरौँ, गणतन्त्र खारेज गरौँ, राज संस्था कायम गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको लाइनमा आन्दोलनमा जाउँ। त्यो भयो भने के हुन्छ भने देशभरिका जनताले आफूले चाहेको प्रधानमन्त्री पाउँछ, नत्र के ग्यारेन्टी छ, मैले अहिले भने त हामी 14 सिट ल्याएर हामीले 100 सिट ल्याए पनि भोलि प्रधानमन्त्री हामी हुन्छ हुँदैन थाहा छ,
अनि एउटा को बाटोमा आउँछ काचरकुचर गर्छ दुई सिट दुई सिट ल्याए पनि प्रधानमन्त्री हुने भइगयो अब यो देशमा एकै सिट ल्याए पनि प्रधानमन्त्री नै भइसक्यो त्यो भए हुनाले जनताको भोटको कदर हुँदैन त्यो भएको हुनाले हामीले आज प्रशासनले भर्खर अहिले के गरेछ भने नाकामा उ गरिरहेछ निषेधाज्ञा लागू गरिरहेछ पाँचजनाभन्दा बढीको बिना नपाउने रहोदेखि कति डराएको हो कम डराउन हो कम डराऊ साह्रै डरा अस्ति हाम्रा साथीहरूले जेल हालेपछि चाहिँ यसो थुनेपछि के सोचिया रहेछन् भने अब फेरि उठ्दैनन् ए बाबा हो बर्खा लाग्यो भने मूल फुट्छ मूल फुट्यो भने पानी आउँछ पानी आयो भने महाकालीको भेल आउँछ भेलले फोहोर सोहोर सब पखालेर लिएर जान्छ यो भेल हो यो भेललाई न रोकेर रोकिन्छ न छेकेर छेकिन्छ पाँचजना त के तिमीहरू महेन्द्रनगर बन्द नै गर राजा महेन्द्रको शालिक हुन्छ र राखिन्छ यो कुरा याद गरेर त्यो भएको हुनाले सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले अघिल्लो चुनावमा भनेका थियौँ बजारको बिचमा आमसभा गर्न पनि डरायो प्रशासन त्यो भए हुनाले बगेको खोला छेक्न सकिँदैन राष्ट्रपतिको आन्दोलन रोक्न सकिँदैन सधैँ सूर्य पूर्वबाट उदाउँथ्यो अब पश्चिमबाट उदाउँछ राष्ट्रवादी आन्दोलन पश्चिमबाट सुरु हुन्छ त्यहीभन्दा अब म धेरै लामो बोलिनँ साथीभाइहरू सबै हुनुहुन्छ हामीले भ्रष्टाचारका विरुद्ध व्यतिथिका विरुद्ध काम गरिरहेछौँ हामीले जनताको सुझाव संग्रह गरिराखेका छौँ तपाईँहरूको राष्ट्रवादी आन्दोलनलाई र यो इतिहासलाई हामी एक इन्च तक मगाउन दिन्नौँ संसदमा हामी 14 छौँ त के भयो र 88 भन्दा भारी नै छौँ यो कुरा याद राख किनभने जे मन लाग्यो त्यही हुन दिन्नौँ किनभने जे म गर्छौँ संसदबाट भन्छन् त्यो हामी गर्नै दिन्नौँ हामी रोक्छौँ त्यसका साथ हामी अगाडि बढ्छौँ सबै दाजुभाइ दिदीबहिनी वरपर हात उठाउँदा खै माथि हात उठाउँदा राजा महेन्द्रको शालिक महेन्द्रनगरमा राख्ने कि नराख्ने राजा महेन्द्रको शालिक राख्ने कि नराख्ने राजा महेन्द्रको शालिक राख्ने कि नराख्ने त्यही भएर इतिहास मरेर मर्दैन मेटेर मेटिँदैन त्यो पनि भारतको दिल्लीमा सम्झौता गर्नेले इतिहास मेट्न सक्छन् हामी रगतसँग होली खेलेर नेपाल बनेको हो त्यो संस्थालाई कायम गर्छौँ अस्ति राष्ट्रवाद जय नेपाल धन्यवाद धन्यज्यू